हामी कुरा गर्न चाहदैछौँ Redmi 12 भन्ने फोनको बारेमा, जो कि 2023 मा लन्च भएको फोन हो। त्यही पनि यो चाहिँ अहिले पनि तपाईको बेस्ट सेलिङ बजेट स्मार्टफोनको अन्डरमा आउँछ। यो फोनको अहिले पनि सेलहरू एकदमै राम्रो छ नेपाली मार्केटमा। सो यो फोन पुरानो भए पनि एकदमै दामी, एकदमै बवाल खालको फोन हो। आज पनि तपाईले यदि नेपाली मार्केटलाई चाहिँ अलिकति एनालाइज गर्नुहुन्छ भने यो फोन एकदमै राम्रोसँग बिकिरहेको देखिन्छ हैन। मान्छेहरूले यो फोनलाई एकदमै रुचाएको मानिन्छ। सो आज चाहिँ यही फोनको बारेमा कुरा गर्न चाहदैछौँ। यसमा चाहिँ तपाईले एकदमै ठुलो डिस्प्ले, एकदमै सलिड क्यामेरा, एकदमै लङ ब्याट्री लाइफ र एकदमै स्मुथ एभ्रीडे परफर्मेन्स पाउन सक्नुहुन्छ। र त्यो सबै कुरा तपाईले एकदमै कम बजेटमा पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामी यसको बारेमा एकदमै डिटेलली कुरा गर्न चाहदैछौँ। सो यदि तपाईलाई चाहिँ एकदमै राम्रो खालको एकदमै ट्रस्टेड फोन चाहिएको छ नेपालमा एकदमै सस्तोमा भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यो फोनको प्राइसको बारेमा कुरा गरौँ। यसको 6GB र 1.8GB स्टोरेज क्यापेसिटी भएको भ्यारिएन्टलाई चाहिँ तपाईले नेपाली मार्केटमा 18,000 मा किन्न सक्नुहुन्छ। र यसको 8GB र 26GB स्टोरेज क्यापेसिटी भएको भ्यारिएन्टलाई फेरि तपाईले चाहिँ लगभग 21,000 मा चाहिँ नेपाली मार्केटमा पाउन सक्नुहुन्छ। अब यो फोन चाहिँ तपाईले चाहिँ आफ्नो घरको वरिपरि भएको मोबाइल पसलमा अथवा जहाँ खोजे पनि तपाईले यो फोन एकदम इजिली पाउन सक्नुहुन्छ। फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा स्लिम र एकदमै मोडर्न टाइपको डिजाइन तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले फ्ल्याट एजेसहरू पाउन सक्नुहुन्छ, ग्लासको ब्याक पाउन सक्नुहुन्छ, जो कि एकदमै प्रिमियम फिल हुन्छ र यो बजेटमा चाहिँ एकदमै रेयर कुरा हो। यसमा चाहिँ IP53 को डस्ट र वाटर रेजिस्टेन्स तपाईले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले चाहिँ तीनटा कलर अप्सन पाउन सक्नुहुन्छ। एउटा भनेको ब्ल्याक छ, एउटा ब्लू छ र एउटा सिल्भर कलर चाहिँ तपाईले कलर अप्सन पाउन सक्नुहुन्छ। अब यसको चाहिँ ओभरअल डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा एकदमै राम्रो छ हैन। एकदमै गुड क्वालिटीको तपाईले यसमा बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। हातमा छोप्दा पनि त्यस्तो सस्तो फोन जस्तो लाग्दैन। तपाईले चाहिँ यदि कोही मान्छेलाई चाहिँ यो फोन यतिकै नर्मली सोध्नु भयो भने त्यो मान्छेले चाहिँ लगभग यो फोनलाई चाहिँ 30-40 हजारको अन्डरमा आउँछ भनेर चाहिँ तपाईलाई चाहिँ भन्छ। अब अलिकति जान्ने मान्छेको हातमा दिनुभयो भने त अब त्यसले चाहिँ भनिहाल्छ। तर अलिकति नजान्ने मान्छेलाई जस्तै अङ्कल आन्टीहरूलाई दिनुभयो भने चाहिँ अलिकति राम्रै खालको फिल हुन्छ। यो फोन एकदमै प्रिमियम टाइपको देखिन्छ। सो डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा एकदमै बेस्ट चाहिँ तपाईले चाहिँ बिल्ड क्वालिटी र डिजाइन यो फोनमा पाउन सक्नुहुन्छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले 6.79 इन्चको IPS LCD प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले फुल HD प्लसको रिजोल्युसन पनि पाउन सक्नुहुन्छ। 90 हर्ट्जको रिफ्रेश रेट छ र यसमा तपाईले 550 निट्सम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। अब डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा ब्राउजिङ गर्नको लागि अलिअलि भिडियोजहरू हेर्नको लागि, गेम्सहरू खेल्नको लागि एकदमै राम्रो छ हैन। एकदमै डिसेन्ट टाइपको डिस्प्ले तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। अब डिस्प्लेको बारेमा चाहिँ धेरै कुरा गर्नको लागि केही पनि छैन। त्यो डिसेन्ट टाइपको राम्रै ठिकठाकको डिस्प्ले चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यसको बारेमा कुरा गर्नुपर्दा MediaTek Helio G88 भन्ने प्रोसेसर तपाईले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले चाहिँ MIUI 14 बेसको चाहिँ Android 13 OS पाउन सक्नुहुन्छ। अब र्यामको बारेमा कुरा गर्नुपर्दा 4GB 6GB 8GB र्याम अप्सन छ र 128GB र 256GB फेरि तपाईको स्टोरेज क्यापेसिटीको अप्सन छ। अनि यसमा चाहिँ तपाईले एक्सपान्डेबल माइक्रो SD को सपोर्ट पनि पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा सोशल मिडियाहरू एकदमै मजाले चलाउन सक्नुहुन्छ। मल्टिटास्किङ पनि मजाले नै हुन्छ। अलिकति चाहिँ तपाईले चाहिँ हेभी गेमहरू खेल्नु छ भने चाहिँ अलिकति मिडियम सेटिङमा खेल्दा चाहिँ राम्रो हुन्छ हैन। बाकी यदि तपाईलाई चाहिँ राम्रै सेटिङमा गेम्सहरू खेल्नु छ भने अलिकति मिड लेभलको चाहिँ तपाईले गेम्सहरू खेल्नु होला। बाकी तपाईले यो फोनमा गेमिङ पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा तपाईको ब्याक क्यामेराले चाहिँ एकदमै राम्रो फोटोजहरू खिच्छ हैन। एकदमै शार्प, एकदमै डिटेल टाइपको फोटोजहरू चाहिँ खिच्ने गर्छ। सेल्फीको बारेमा कुरा गर्नुपर्दा अब तपाईले भिडियो कलहरू गर्दाखेरि सोशल मिडियामा अपलोड गर्ने टाइपको फोटोजहरू चाहिँ फ्रन्ट क्यामेराबाट खिच्न सक्नुहुन्छ। अब यदि लाइटिङ मिलाउनु भयो भने डे लाइटमा फोटोजहरू खिच्नु भयो भने राम्रो आउँछ हैन। एकदमै ब्यालेन्स टाइपको कलरहरू तपाईलाई चाहिँ दिन्छ। अलिकति लो लाइटिङ गर्नुभयो भने त्यहाँ चाहिँ तपाईले चाहिँ अलिकति लो क्वालिटीको फोटोजहरू पाउन सक्नुहुन्छ। बाकी क्यामेरा राम्रै छ, ठिकै भन्नुपर्छ यतिको क्यामेरालाई चाहिँ। लाइटिङ तपाईले राम्रो गर्नुभयो भने तपाईले बेस्ट भन्दा पनि बेस्ट क्वालिटी चाहिँ यो फोनबाट पाउन सक्नुहुन्छ। अब चाहिँ ब्याट्रीको बारेमा कुरा गरौँ। 5000 mAh को ब्याट्री छ। एकदमै राम्रो, एकदमै रिलायबल ब्याट्री तपाईले पाउन सक्नुहुन्छ। लगभग दिनभरिलाई चल्छ। चार्जिङको बारेमा कुरा गर्नुपर्दा 18 वाटको फास्ट चार्जिङ क्यापेसिटी तपाईले पाउन सक्नुहुन्छ। सो यो चाहिँ अलिकति डिसेन्ट नै छ चार्जिङ स्पिड चाहिँ। अलिकति चार्जिङ स्पिड बढिदिएको भए एकदमै राम्रो हुन्थ्यो। बट तपाईको ब्याट्री 5000 mAh को छ। लगभग एक दिनभरि चाहिँ तपाईले चाहिँ
मजाले चार्ज नलागिकन चलाउन सक्नुहुन्छ। को एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यो फोनमा तपाईँले 5G सपोर्ट चाहिँ पाउँदैन होइन, 4G छ। साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर छ प्लस एआई फेस लक पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। 3.5 mm को हेडफोन ज्याक र USB-C पोर्ट चाहिँ तपाईँले चाहिँ यो फोनमा इन्क्लुडेड पाउन सक्नुहुन्छ। अब मैले चाहिँ यो फोनको अलिकति समरी गरिदिन्छु जसले गर्दा चाहिँ फोन किन्ने नकिन्ने भनेर चाहिँ तपाईँलाई चाहिँ डिसाइड गर्न एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ यसको राम्रो कुराहरूको बारेमा कुरा गरौँ। एकदमै ठुलो राम्रो खालको डिस्प्ले छ अनि क्यामेरा सेटअप पनि राम्रै छ। ब्याट्री पनि एकदमै राम्रो छ, ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो छ। अनि एक्सपान्डेबल स्टोरेज तपाईँले 1 TB सम्म चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै रियर हो यो प्राइसमा। अनि तपाईँले चाहिँ साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। फेस अनलक पनि तपाईँले पाउन सक्नुहुन्छ जो कि एकदमै राम्रो कुरा हो सिक्युरिटीको लागि। अब यसमा चाहिँ केही खराबीहरू पनि छ जस्तै 4G हो, 5G तपाईँले पाउनुहुँदैन। अलिकति तपाईँले चाहिँ यसमा चाहिँ हेभी गेमहरू गर्न सक्नुहुँदैन, त्यो पनि अलिकति यो फोनको चाहिँ अलिकति नराम्रो कुरा हो। अनि यसमा चाहिँ तपाईँले चाहिँ म तपाईँलाई अहिले भनेको छु लो लाइटमा चाहिँ अलिकति क्यामेराले पर्फर्मेन्स राम्रो दिँदैन। यदि लाइटिङ राम्रो गर्नुभयो भने फेरि तपाईँले ठिकठाकै राम्रै खालको फोटोजहरू खिच्न सक्नुहुन्छ। सो यो चाहिँ भयो यसको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा। बाँकी फोन किन्ने तपाईँले हो। यदि तपाईँलाई आज यो फोनको बारेमा केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आई विल सी यू इन द नेक्स्ट भिडियो।